दर्शक महानुभावहरु नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ नेपाली मिडिया युट्युब च्यानलमा। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी साइडमै रहेको बेल आइकन घण्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नु होला। दर्शकबिन, तपाईहरु माझ नेपाली मिडियाको न्यूज बुलेटिन खबरका साथ उपस्थित भएका छौ। भिडियोलाई भने अन्तिमसम्म हेरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नु होला। दर्शकबिन, हाम्रो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, हाम्रो व्यक्ति कस्तो लागिरहेको छ, सल्लाह सुझाव प्रतिक्रिया भने तल कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नु होला। साथै दर्शकबिन, हाम्रो भिडियो रेगुलर हेर्नुहुन्छ भने कमेन्टमा नियमित लेख्नुहोस्, अथवा हाम्रो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भने कमेन्टमा गई कमेन्ट गर्न नभुल्नु होला। आउनुहोस् दर्शकबिन, लागौँ आजको विषयवस्तुतर्फ। अन्तत दर्शक महानुभावहरु, हिज पूर्व राजा ज्ञानेन्द्र शाह र पारस शाह उद्घाटनका लागि गएको ठाउँमा झापाको मेची नगरमा पारस शाहले प्रहरीलाई हात हालेका छन्, साथै अन्य व्यक्तिलाई पनि गाली गलोच गरेका छन्। यसै विषयमा चर्चा गर्नेछौँ। साथै दर्शक महानुभावहरु, कसको गल्ती छ, पारस शाहको गल्ती छ या व्यक्तिको छ या प्रहरीको? साथै प्रचण्डले रवि लामिछानेलाई सरकारमा समर्थन गराउँछन् या गराउँदैनन्, यसैमा पनि चर्चा गर्नेछौँ। भिडियोलाई भने अन्तिमसम्म हेर्न नभुल्नु होला, तपाईँका जिज्ञासा तल राख्न नभुल्नु होला। आउनुहोस् दर्शकबिन, लागौँ आजको विषयवस्तुतर्फ। दर्शकबिन, हिज झापाको काकरभिट्टामा सोमबार आयोजित कार्यक्रममा पूर्व राजा शाहसँगै उनका छोरा पारस शाह पनि उपस्थिति भएका थिए। साथै दर्शकबिन, पारस शाहलाई होचाएपछि पारस शाह पछाडि फर्केर प्रहरी र स्थानीयलाई गाली गर्न, साथै प्रहरीलाई हातपात गरेका छन्। दर्शकबिन, व्यवसायी दुर्गा पर्साईले सुरु गरेको नागरिक बचाउ अभियानमा पूर्व राजा ज्ञानेन्द्र शाह सहभागी भएका हुन्। झापाको काकरभिट्टामा सोमबार आयोजित कार्यक्रममा पूर्व राजा शाहसँगै उनका छोरा पारस शाह पनि उपस्थिति रहेका हुन्। कार्यक्रममा पूर्व मन्त्री केशव बहादुर विशिष्ट लगायत सहभागी रहेका थिए। कार्यक्रममा राजतन्त्र पक्षधारको राष्ट्रिय झन्डा बोकेर उल्लेख उपस्थिति रहेको जनाएका हुन् भने दर्शकबिन, त्यसै क्रममा पारस शाहलाई ढकालेपछि प्रहरीलाई पछि फर्केर ढकालेका हुन्। राष्ट्रियता धर्म संस्कृति तथा नागरिक बचाउ नाम दिएको दुर्गा पर्साईको महाअभियान पूर्व राजा ज्ञानेन्द्र शाहले उद्घाटन गरेका हुन्। सोमबार झापाको काकरभिट्टामा आयोजित एक कार्यक्रम बीच पूर्व राजा शाहले उक्त महाअभियान उद्घाटन गरेका हुन्। अस्पतालका सञ्चालक समेत रहेका पर्साईले आयोजना गरेको कार्यक्रममा पूर्व राजा शाही आफ्नो परिवारसहित आएका हुन्। पूर्व राजा शाहले शान्तिका प्रति सेतो परिपरियाको जोडी समेत उडाएका हुन्। उद्घाटनमा केही बेर बसेर पूर्व राजा साईकी उनको परिवारका सदस्य कार्यक्रम स्थलबाट बाहिरिएका थिए। पूर्व राजा साईले कार्यक्रममा उपस्थिति सर्वसाधारणलाई हात हल्लाएर अभियान फर्काए पनि संशोधन भने गरेनन्। पूर्व राजा शाह कार्यक्रम स्थलबाट हिँड्ने बित्तिकै महाअभियानका संयोजक पर्साईले उद्घाटन समारोहलाई संशोधन गरेका हुन्। उनले संघीयता र गणतन्त्र विरोध अभिव्यक्ति दिएका थिए। उनले भनेका छन्, 1 करोड नेपालीलाई खाडी मुलुक पठाउने यस्तो गणतन्त्र हामीले कल्पना गरेका थिएनौ, यस्तो गणतन्त्र किन चाहियो भन्दै बताएका हुन्। उनले स्यान्तिना धर्मको रक्षाका लागि अभियान थालिएको बताएका हुन्। पर्साई सत्ता साझेदारी दल नेकपा एमालेका केन्द्रीय सदस्य रहेको पनि जनाएका हुन्। नागरिक बचाउ नाम दिएको दुर्गा पर्साईको महाअभियान पूर्व राजा ज्ञानेन्द्र शाहले उद्घाटन गरेका हुन्। सोमबार झापाको काकरभिट्टामा आयोजित एक कार्यक्रम बीच पूर्व राजा शाहले उक्त महाअभियान उद्घाटन गरेका हुन्। अस्पतालका सञ्चालक समेत रहेका पर्साईले आयोजना गरेको कार्यक्रममा पूर्व राजा शाही आफ्नो परिवारसहित आएका हुन्। पूर्व राजा शाहीले शान्तिका प्रति सेतो परिपरियाको जोडी समेत उडाएका हुन्। उद्घाटनमा केही बेर बसेर पूर्व राजा साईकी उनको परिवारका सदस्य कार्यक्रम स्थलबाट बाहिरिएका थिए। पूर्व राजा शाहीले कार्यक्रममा उपस्थिति सर्वसाधारणलाई हात हल्लाएर अभियान फर्काए पनि संशोधन भने गरेनन्। पूर्व राजा शाह कार्यक्रम स्थलबाट हिँड्ने बित्तिकै महाअभियानका संयोजक पर्साईले उद्घाटन समारोहलाई संशोधन गरेका हुन्। उनले संघीयता र गणतन्त्र विरोध अभिव्यक्ति दिएका थिए। उनले भनेका छन्, 1 करोड नेपालीलाई खाडी मुलुक पठाउने यस्तो गणतन्त्र हामीले कल्पना गरेका थिएनौ, यस्तो गणतन्त्र किन चाहियो भन्दै बताएका हुन्। उनले स्यान्तिना धर्मको रक्षाका लागि अभियान थालिएको बताएका हुन्। पर्साई सत्ता साझेदारी दल नेकपा एमालेका केन्द्रीय सदस्य रहेको पनि जनाएका हुन्। दर्शकबिन, सुदूरपश्चिम प्रदेशमा एमाले नेतृत्वमा गठन भएको सरकारले विश्वासको मत गुमाएसँगै सङ्घको सत्ता गठबन्धन सङ्कटमा फँसेको जनाएका हुन्। सङ्घमा माओवादी केन्द्र नेतृत्वको सरकारले समर्थन गरेको नागरिक उन्मुक्ति पार्टी विश्वासको मत दिने समयमा अनुपस्थिति
भएपछि मुख्यमन्त्रीले विश्वास गुमाएको जनाएका हुन्। यो सँगै सुदूरपश्चिम सरकारमा काङ्ग्रेसको एन्टी मात्र भएको छैन, वर्तमान गठबन्धनबाट अब कसरी अगाडि बढ्ने भन्दै प्रश्न उठेको जनाएका हुन्। प्रदेश सरकार गुम्ने अवस्था आएपछि सरकार सञ्चालनका लागि गठन भएको उच्चस्तरीय राजनीतिक षड्यन्त्र अनिर्णित मात्र भएको छैन। सरकार ढल्ने लगायत प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति निर्वाचनमा सहमति खोज्ने पूर्व अडान पुनः दोहोऱ्याइरहेको जनाएका हुन्। राष्ट्रपति निर्वाचनका कारण सत्ता गठबन्धनमा खटपट आइरहेका बेला एमालेको सचिवालय बैठकले समेत गठबन्धन सङ्कटतर्फ धकिलिएको निष्कर्षसहित जोगाउन अधिकर्तम लचकता भएर प्रस्तुत हुने निर्णय गरेको जनाएका हुन्। काङ्ग्रेसले विश्वासको मत दिएपछि हैसियतका प्रधानमन्त्री प्रचण्ड भनेर सुदूरपश्चिम सरकार ढलिसक्दासम्म ढोक देखिएका छन्। नपाउरे एमाले सहितले विश्वासको मत फिर्ता लिएर पनि काङ्ग्रेस र नेकपा एकीकृत समाजवादी पार्टी सरकारमा आउने वर्तमान बलियो भन्दै गएको भन्दै माओवादी गठबन्धन टुटे पनि सङ्घीय सरकार जोगिनेमा ढुक्क रहेको जनाएका हुन्। प्रचण्डले पार्टीका नेताहरूले समेत सत्ता गठबन्धनमा खतरा उत्पन्न भए पनि आफ्नो पार्टी सरकार जोगिनेमा ढुक्काउनु पर्ने ब्रिफिङ समेत गरेका हुन्। एमालेका तर्फबाट सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री बनेका राजेन्द्र सिंह रावलले सभाको विश्वास गुमाएर राजनीतिमा दिएसँगै काङ्ग्रेसका कमल बहादुर साईले मुख्यमन्त्रीको नियुक्त लिइसकेका हुन्। काङ्ग्रेस नेतृत्वहरूले सङ्घीय गठबन्धन भत्किने क्रम सुदूरपश्चिमबाट सुरु भइसकेको भन्दै काङ्ग्रेस नेतृत्वको सरकारमा माओवादी केन्द्र पनि सहभागी हुने बताएका हुन्। तर माओवादी केन्द्रका नेताहरूले भने यस विषयमा कुनै प्रतिक्रिया दिएका थिएनन्। एमाले सचिवालय बैठकपछि उपमहासचिव प्रदीप ग्यालीले गठबन्धन टिकाइ राख्न चुनौती खडा भएको भन्दै एमाले यसलाई जोगाउन लचक भएर अगाडि बढ्ने पनि निर्णय समेत गरेका हुन्। वर्तमान गठबन्धन निर्माण गर्न भूमिका खेलेको एमाले नै गठबन्धन चुनौतीमा रहेको निष्कर्षमा पुगेपछि राष्ट्रपति निर्वाचन अगुवाई नयाँ सत्ता समीकरण बन्ने आकलन सुरु भएको जनाएका हुन्। काङ्ग्रेस हैसियतको देखेर एमाले हस्किएको मात्रै छैन, माओवादी सहित अधिकांश रहेको जनाएका हुन्। यसबीच प्रधानमन्त्री प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच भेटवार्ता भए पनि कुनै ठोस सहमति भने भएको छैन। उच्च स्तरीय राजनीतिक षड्यन्त्रको बैठक पनि अनिर्णित बन्यो। बैठकमा जनता समाज पार्टी, नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीका नेता सहभागी नै भएनन्। प्रतिपक्ष दल काङ्ग्रेसले भने गठबन्धन भत्काएर पुरानी गठबन्धन बिउताउने परासमर्थक हुन थालेको प्रतिक्रिया दिएका हुन्। भने दर्शकबिन सुदूरपश्चिमबाट भत्किन सुरु भएको छ। राष्ट्रपति निर्वाचन अगुवाई वर्तमान सत्ता गठबन्धनमा फेरबदल आइसक्ने एक नेताले जनाएका हुन्। नेपाली काङ्ग्रेसका प्रवक्ता प्रकाश रत महतले काङ्ग्रेसले ढिलो चाँडो सरकारको नेतृत्व गर्ने दावी गरेका हुन्। शनिबार नुवाकोटमा आयोजित एक कार्यक्रमलाई संशोधन गर्दै नेता महतले काङ्ग्रेसलाई सत्ता बाहिर राखेकै कारणले देशको राजनीतिक अन्यल पूरा भएको जिकिर गरेका हुन्। सबैभन्दा ठुलो पार्टी भएर पनि काङ्ग्रेस अहिले सरकारमा छैन, उनले भनेका छन् देशको विकास गर्ने पार्टी काङ्ग्रेस हो, हामी ढिलो चाँडो फेरि सत्तामा आउँछु भन्दै जनाएका हुन्। सहित अधिकांश रहेको जनाएका हुन्। यसबीच प्रधानमन्त्री प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच भेटवार्ता भए पनि कुनै ठोस सहमति भने भएको छैन। उच्च स्तरीय राजनीतिक षड्यन्त्रको बैठक पनि अनिर्णित बन्यो। बैठकमा जनता समाज पार्टी, नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीका नेता सहभागी नै भएनन्। प्रतिपक्ष दल काङ्ग्रेसले भने गठबन्धन भत्काएर पुरानी गठबन्धन बिउताउने परासमर्थक हुन थालेको प्रतिक्रिया दिएका हुन्। भने दर्शकबिन सुदूरपश्चिमबाट भत्किन सुरु भएको छ। राष्ट्रपति निर्वाचन अगुवाई वर्तमान सत्ता गठबन्धनमा फेरबदल आइसक्ने एक नेताले जनाएका हुन्। नेपाली काङ्ग्रेसका प्रवक्ता प्रकाश रत महतले काङ्ग्रेसले ढिलो चाँडो सरकारको नेतृत्व गर्ने दावी गरेका हुन। शनिबार नुवाकोटमा आयोजित एक कार्यक्रमलाई संशोधन गर्दै नेता महतले काङ्ग्रेसलाई सत्ता बाहिर राखेकै कारणले देशको राजनीतिक अन्यल पूरा भएको जिकिर गरेका हुन्।